सबैजना नमस्कार। म आज तपाईहरुलाई प्राइमरी की को बारेमा बताउन गइरहेको छु। प्राइमरी की इन SQL सर्भर। प्राइमरी की भनेको तपाईको कुनै पनि कोलममा डेटा चाहिँ युनिक हुनु पर्यो भनेपछि तपाईलाई चाहिँ प्राइमरी की युज गर्छ। युनिक पनि हुनु पर्यो अनि नट नल, नल पनि नहुनु पर्यो भनेपछि तपाईको हामीले प्राइमरी की युज गर्छौं। जस्तो प्राइमरी कीमा तपाईले डुप्लिकेट इन्सर्ट गर्न पाउनु हुँदैन। SQL इन्जिनले तपाईलाई एरर मेसेज रिटर्न गर्छ। तपाईको हरेक रोमा चाहिँ कुनै पनि भ्यालु चाहियो तर युनिक भ्यालु चाहियो भनेपछि हामीले चाहिँ प्राइमरी की युज गर्छौं। हरेक रोमा चाहिँ यसमा के हुन्छ डुप्लिकेसन हुँदैन, सबै युनिक हुन्छ। यस्तो कन्डिसन हामीले प्राइमरी की युज गर्छौं। जस्तो अहिले हाम्रो कलेज भन्ने डेटाबेस छ। यसमा मैले सोध्न अगाडि स्टुडेन्ट भनेर एउटा टेबल बनाएको थिएँ। स्टुडेन्ट अब यसलाई म ड्रप गरौँ पहिला, अलरेडी रहेछ। स्टुडेन्ट ड्रप गरे। म स्टुडेन्टकै बारेमा तपाईलाई इक्जाम्पल दिएर म आज प्राइमरी की को बारेमा सिकाउँछु। फर्स्टमा म क्रिएट गरौँ टेबल। स्टुडेन्ट छ हैन, स्टुडेन्टको हरेक स्टुडेन्ट के हुन्छ तपाईलाई रोल नम्बर हुन्छ अथवा तपाईको रेजिस्ट्रेसन नम्बर भन्छ। जस्तो तपाईको रेजिस्ट्रेसन नम्बर दुईटा स्टुडेन्टको सेम हुन सक्छ, चान्सेस छ, डुप्लिकेसनको चान्सेस छ, डुप्लिकेट हुने चान्सेस त हुँदैन त्यसमा स्टुडेन्टको रेजिस्ट्रेसन नम्बर अथवा रोल नम्बर। त्यस्तो कन्डिसनमा हामीले चाहिँ के गर्छौं प्राइमरी की युज गर्छौं। स्टुडेन्टको रेजिस्ट्रेसन नम्बर इम्टी हुन पनि चान्सेस छैन, त्यसपछि डुप्लिकेट हुने पनि चान्सेस छैन। युनिक हुनै पर्छ हरेक स्टुडेन्टको। त्यस्तो कन्डिसनमा हामीले प्राइमरी की युज गर्छौं। जस्तो स्टुडेन्टको के हुन्छ इमेल हुन्छ, फोन नम्बर हुन्छ हैन, त्यसमा पनि युनिक त युनिक हुन्छ हैन। त्यस्तो कन्डिसनमा के हुन्छ हामीले कुनै पनि स्टुडेन्टको नहुन पनि सक्छ, त्यसको लागि हामीले नल पनि इन्सर्ट गर्नुपर्छ। त्यस्तो कन्डिसनमा हामीले के हुन्छ प्राइमरी की युज गर्न मिल्दैन। हाम्रो रेजिस्ट्रेसन नम्बर भनेको तपाईको हुन्छ नै हुन्छ, त्यसमा डुप्लिकेट पनि हुँदैन। हरेक स्टुडेन्टको फरक नै हुन्छ, तपाईको डिफरेन्ट हुन्छ रेजिस्ट्रेसन नम्बर अथवा रोल नम्बर। त्यस्तो कन्डिसनमा हामीले चाहिँ के गर्छौं प्राइमरी की युज गर्छौं। प्राइमरी की तपाईको एउटा टेबलमा एउटा मात्रै प्राइमरी की युज गर्छ। हामीले मल्टिपल, जस्तो हामीले यसभन्दा अगाडि युनिक की को बारेमा भनेका थियौं, सिकेका थियौं। युनिक कीमा हामीले के गर्छ मल्टिपल कोलममा पनि हामीले युनिक की राख्न मिल्छ। हामीले राखेर पनि हेरेका थियौं। जस्तो प्राइमरी की भनेको तपाईको एउटा टेबलमा सिंगल मात्र यसमा युज गर्न मिल्छ, सिंगल कोलममा। ठीक छ, एउटा मात्रै प्राइमरी की युज गर्न मिल्छ यसमा। हेरौं यसमा रेजिस्ट्रेसन रोल नम्बर गरौँ, स्टुडेन्टको रोल नम्बर 50। हामीले यसमा डिफरेन्ट तरिकाले चाहिँ प्राइमरी की राख्न सक्छौं हैन। जस्तो UI थ्रु पनि गर्न सक्छौं। त्यसपछि हामीले स्टुडेन्ट टेबल क्रिएट गर्दाखेरि नै पनि गर्न सक्छौं। त्यसपछि हैन हामीले अलरेडी एक्जिस्ट भएको टेबलमा चाहिँ हामीले के गर्छौं अल्टर क्वेरी गरेर पनि हामीले प्राइमरी की राख्न सक्छौं। प्राइमरी की कसरी राख्ने, त्यसलाई अल्टर कसरी गर्ने, अलरेडी प्राइमरी की भएको प्राइमरी कीलाई कसरी डिलिट गर्ने, म त्यो सबै सिकाउन गइरहेको छु। फर्स्टमा चाहिँ म प्राइमरी की नराखिकन टेबल बनाउँछु। नट नल स्टुडेन्टको फुल नेम, नट नल डेट अफ बर्थ, डेट, यसलाई पनि नल लेभल ट्राई राखिदिउँ। एक्जिक्युट गरौँ, एक्जिक्युट भयो। हामीले UI मा हेरौँ एकचोटि, कलेज टेबल कीमा गएर हेरौँ। ठीक छ, अहिले कीमा केही पनि छैन। अब मैले UI बाट चाहिँ कसरी चाहिँ प्राइमरी की राख्ने त त्यो चाहिँ सिकाउन गइरहेको छु।
कलेज टेबलमा जाने रिफ्रेस गर्ने यसमा टेबलमा जाने टेबल हाम्रो कुन छ स्टुडेन्ट छ स्टुडेन्टमा जाने स्टुडेन्टको किजमा जाने त्यसमा कुनै पनि छ छैन हामीले स्टुडेन्ट भन्ने टेबलमा हामीले जुन टेबलमा चाहिँ प्राइमेरी की राख्न खोजिरहेको छ त्यसमा चाहिँ राइट क्लिक गर्ने डिजाइन छ डिजाइनमा क्लिक गर्ने अनि यस्तो टाइप्सको विन्डो आउँछ यसमा चाहिँ हामीले केमा हामीले चाहिँ प्राइमेरी की केमा राख्न खोजिरहेको छौँ रोल नम्बरमा साइडमा क्लिक गर्ने ठीक छ यसमा फर्स्टमा के छ सेट प्राइमेरी की भनेको छ सेट प्राइमेरी कीमा क्लिक गर्ने भयो यसपछि हामीले कन्ट्रोल एस गर्ने सेभ गर्ने त्यसपछि फेरि हेरौँ यसमा स्टुडेन्ट टेबलमा आएर राइट क्लिक गरेर हामीले के गरौँ रिफ्रेस गरौँ यसलाई रिफ्रेस फेरि कीमा गएर हेरौँ के छ अहिले पिके अन्डरस्कोर स्टुडेन्ट भनेर आयो हाम्रो के भयो प्राइमेरी की बन्यो फर्स्ट स्टेप हामीले यसरी पनि बनाउन सक्छौँ हैन अब यसमा हामीले डेटा इन्सर्ट गरेर हेरौँ student roll number sorry full name address age date of birth ठिक छ यसलाई हामीले भ्यालु राखौँ स्टुडेन्ट रोल नम्बरमा 79OC01 त्यसपछि नेममा हरि एड्रेसमा बालकुमारी एजमा 25 डेट अफ बर्थमा अहिलेलाई करेन्ट डेट हाल्यौँ गेट डेट ठिक छ फर्स्टमा हामीले एउटा चेक गरौँ हामीले प्राइमेरी कीमा हैन हामीले नल चाहिँ इन्सर्ट गर्न मिल्दैन त्यो चेक गरौँ फर्स्टमा ठिक छ मैले नल इन्सर्ट गर्न खोजिरहेको छु एक्जिट गरौँ क्यान इन्सर्ट द नल भ्यालु भनेको छ हामीले युनिकमा जस्तो एउटा मात्र हामीले नल भ्यालु इन्सर्ट गर्न पाउँथ्यौँ भनेपछि हामीले प्राइमेरी कीमा हामीले पाउने भयो त पाउने भएन यसमा भ्यालु राख्नै पर्यो युनिक पनि हुनै पर्यो युनिक प्लस नट नलको कम्बिनेसन भनेको तपाईको के रहेछ प्राइमेरी की एक्जिक्युट गरौँ ठिक छ इन्सर्ट भयो सेलेक्ट गरेर हेरौँ इन्सर्ट भयो हैन अब यसपछि म यसलाई केही चेन्जेस गर्दैन मैले यसलाई फेरि सेभ गर्न खोज्छु भोइलेसन भयो तपाईको एसक्यूएल इन्जिनले के गर्यो तपाईलाई रिटर्न मेसेज दियो एरर मेसेज रिटर्न गरिदियो तपाईको के गर्यो डुप्लिकेट भेटायो प्राइमेरी कीमा अलरेडी त्यसपछि उले के गर्यो इन्सर्ट गर्न दिएन ठीक छ अब हाम्रो फर्स्ट स्टेप भनेको युआई बाट कसरी चाहिँ प्राइमेरी की गर्ने हामीले सिकिसक्यौं अब सेकेन्ड वेबाट हामीले कसरी चाहिँ गराउन सक्छौं त्यो चाहिँ म सिकाउँछु फर्स्टमा ड्रप गर्छु ड्रप टेबल स्टुडेन्ट ठिक छ अब मैले रोल नम्बर छ हैन रोल नम्बरमा मैले नट नल प्राइमेरी की मैले यसरी पनि गर्न सक्छु ठीक छ यसलाई एक्जिक्युट गरौँ एक्जिक्युट भयो फेरि तपाईले स्टुडेन्ट टेबलमा आएर हेर्न सक्नुहुन्छ कीमा गएर रिफ्रेस गरेर आयो पीके अन्डरस्कोर स्टुडेन्ट अन्डरस्कोर र्यान्डमली नम्बर दिएको छ उले चाहिँ आफै जेनेरेट गरिदिन्छ यसरी चाहिँ हुन्छ अब हैन मलाई यसरी पनि चाहिएन मलाई नेक्स्ट मेथडबाट गर्नु पर्यो ड्रप टेबल डीबीओ स्टुडेन्ट ड्रप भयो मलाई यसरी पनि चाहिएन मलाई लास्टमा चाहियो
constraint को नाम के छ constraint को नाम pk student roll number primary key हामीले कुनमा लगाउन थाले हामीले रोल नम्बर हाल्ने प्राइमरी की युज गर्न थालेछ ठीक छ एक्जिट गरौँ एक्जिक्युट भयो युआई आयो कीमा रिफ्रेश गरौँ आयो हामीले यसरी पनि बनाउन सक्छौँ होइन मलाई अलरेडी बनिसकेको छ भनेपछि मैले त्यसलाई चाहिँ ड्रप चाहिँ कसरी गर्ने कुनै टेबल अलरेडी बनिसकेको हुन्छ प्राइमरी की अनि मैले त्यसलाई नाम चाहिँ चेन्ज गर्नु पर्यो भनेपछि सुरुमा ड्रप गर्नु पर्यो अनि चेन्ज गर्नु पर्यो ल मैले अहिले चाहिँ फर्स्टमा चाहिँ हाम्रो के छ हामीले नाम प्राइमरी की अन्डरस्कोर स्टुडेन्ट अन्डरस्कोर रोल नम्बर भनेर हामीले के गरेको छौँ प्राइमरी बनाएको छौँ अब मैले यसलाई चाहिँ ड्रप गर्छु alter table dbo student drop constraint को नाम के छ त ठीक छ alter table को नाम drop constraint को नाम यसलाई एक्जिक्युट गरौँ एक्जिक्युट भयो अब तपाईले युआई बाट हेर्न सक्नुहुन्छ कीमा गएर राइट क्लिक गरेर रिफ्रेश गरेर अहिले कुनै पनि छैन यसरी चाहिँ तपाईले चाहिँ ड्रप गर्न सक्नुहुन्छ होइन तपाईले यसरी हैन तपाईले युआई बाट राइट क्लिक गरेर डिलिट पनि गर्न सक्नुहुन्छ ठीक छ यसरी भयो हाम्रो के छ अब यसमा स्टुडेन्ट छ अब मैले नेक्स्ट मेथडबाट कसरी सिकाउँछु भने तपाईलाई ल स्टुडेन्ट टेबल अलरेडी बनिसकेको छ हाम्रो बनिसकेको छ है अहिले यसमा के छ युआईबाट हेर्दाखेरि कुनै पनि प्राइमरी की छैन भनेपछि मैले चाहिँ क्वेरीबाट कसरी एड गर्ने त म त्यो सिकाउँछु अल्टर टेबलको नाम अनि एड कन्स्ट्रेन्टको नाम रोल नम्बर अनि के छ हाम्रो प्राइमरी की किवर्ड भयो अनि हामीलाई कोलमको नाम के छ रोल नम्बर छ ठीक छ यसरी पनि हामीले चाहिँ एड गर्न सक्छौं अलरेडी एक्जिस्ट भएको टेबलमा चाहिँ अब यसलाई हामीले एक्जिक्युट गरौँ एकचोटी ठीक छ कमान्ड कम्प्लिटेड सक्सेसफुली भयो युआई भयो कीमा हेरौँ रिफ्रेश गरौँ एक्सपान्ड गरौँ ठीक छ आइसक्यो यसरी पनि हामीले बनाउन सक्छौं यसमा कीमा आउनुस् हैन अनि राइट क्लिक गर्नुस् अनि यहाँ अप्सनहरु छ डिलिट छ त्यसपछि टर्नै अप्सनहरु छ यसरी यहाँबाट पनि तपाईले डिलिट गर्न सक्नुहुन्छ डिलिट गरौँ अनि यहाँनिर ओके गर्दियौ डिलिट भयो डिलिट यसरी पनि डिलिट गर्न सक्छौं म फेरि यसलाई चाहिँ के गर्छु अहिले एड गर्छु एड भयो ठीक छ अब फेरि म डेटा चाहिँ इन्सर्ट गर्न खोजे हरि छ इन्सर्ट भयो फेरि इन्सर्ट गर्न खोज्छु मान्दैन एसक्यूएल इन्जिनले सरी मेसेज फाल्छ अनि फेरि मैले टु गरे राम गरे फेरि भयो सिलेक्ट गरौँ हरि राम अब तपाईको के हुन्छ भनेपछि रोल नम्बर चाहिँ जहिले तपाईले राख्नै पर्छ हैन तपाईले म राख्दिन नल भ्यालु राख्छु त्यसो एम्प्टी राख्छु एम्प्टी छोड्छु भनेर पाउनु हुँदैन तपाईले भ्यालु राख्नै पर्छ फेरि राख्नु पनि पर्छ तर अलरेडी सेभ भएको डेटा चाहिँ हैन जे छ नि डेटा सेभ भएको डेटा चाहिँ फेरि तपाईले म फेरि चाहिँ डेटा इन्सर्ट गर्छु भनेर पनि पाउनु हुँदैन त्यसमा के गर्छ एसक्यूएल इन्जिनले डुप्लिकेट चेक गर्छ अनि फेरि यदि भेटायो भनेपछि तपाईले के गरिदिन्छ एरर मेसेज रिटर्न गरिदिन्छ युनिक चाहियो फर्स्टमा नट नल चाहियो नट नल प्लस युनिक को कम्बिनेसनलाई के भन्छ भने प्राइमरी की युज गर्छौं
कन्डिसन त तपाईँले बुझिसक्नु भयो। जस्तो स्टुडेन्ट छ, स्टुडेन्टमा के हुन्छ, रोल नम्बर हुन्छ स्कुलहरूमा होइन, अनि कलेजहरू गएपछि रजिस्ट्रेसन नम्बर हुन्छ युनिभर्सिटी, ठुल्ठुलो युनिभर्सिटीहरूमा। अनि त्यहाँ त के हुन्छ, र सिम्बल नम्बर अथवा रजिस्ट्रेसन नम्बर के हुन्छ, हरेक स्टुडेन्टको तपाईँको फरक फरक हुन्छ, एउटै त कुनै पनि स्टुडेन्टको हुँदैन। त्यस्तो कन्डिसन हामीले के गर्छौँ, प्राइमेरी की युज गर्छौँ। तपाईँलाई प्राइमेरी की कसरी बनाउने मैले सिकाएँ, 3-4वटा मेथडबाट सिकाएँ। अनि अल्टर पनि गर्न सिकाएँ, ड्रप गर्न। यसरी चाहिँ हामीले के गर्छौँ, प्राइमेरी की युज गर्छौँ। यसभन्दा पछाडिको भिडियोमा म चाहिँ तपाईँहरूलाई प्राइमेरी की र म फरेन कीको बारेमा बताउँछु। अनि त्यसपछि तपाईँलाई मोस्ट इन्टरभ्यूमा सोधिने क्वेसन भनेको डिफरेन्स बिट्विन प्राइमेरी की र फरेन कीको बारेमा सोध्छ, म त्यसको बारेमा पनि भिडियो बनाउने छु। आजलाई यति नै, हस्, धन्यवाद।